यही भदौ चौबिसबाट चाहिँ नेपाली सेनामा चाहिँ भ्याकेन्सी खोलिएको छ र सैन्य पदमा चाहिँ खोलिएको छ भने चाहिँ कतिजना खोलेको छ चार हजारजना चाहिँ खोलिएको छ र चार हजारजना चाहिँ कुन कुन केन्द्रबाट चाहिँ भर्ना लिन सक्नुहुन्छ तपाईँले भर्ना हुन सक्नुहुन्छ कुन कुन केन्द्रबाट चाहिँ त्यसबारे चाहिँ आज डिटेल गराउनेछु जानकारी र के के योग्यताहरू चाहिन्छ शारीरिक योग्यता शैक्षिक योग्यताहरू के के चाहिन्छ त्यसबारे चाहिँ म फुल डिटेल जानकारी गराउने छु यो भिडियोमा रहेर र भर्ना केन्द्रहरू चाहिँ यहाँ रहेको छ श्री पुरानो गोर्खागन नारायणिटी त्यसबाट र जम्मा तिन सय पचासजना लिनेछ भने चाहिँ विभिन्न देख्न सक्छ तपाईँले यहाँ भीमकाली गुल्मी ब्यारेक तोक्मे ब्यारेक तापालेजुङबाट पचासजना श्री कृष्ण दलगन इटरी ब्यारेक सुनसरीबाट दुई सय पचासजना भीम दलगन सल्लेरी ब्यारेक धनकुटा पचासजना जस्तै श्री नम्बर सत्ताइस बाहिनी अड्डा बाट एक सय पचासजना या तपाईँले सिराबाट रहेको छ यो सम्पर्क नम्बरहरू पनि त्यही डिटेली जानकारी छ तपाईँले सि सि तपाईँको ठेगानाहरूमा कन्ट्याक्ट गर्नुको लागि चाहिँ तपाईँको त्यहाँ सम्पर्क नम्बर पनि रहेको छ तपाईँले विभिन्नदेखि सक्नुहुन्छ उकालडुङ्गा सर्लाही बिरगन्ज भक्तपुर भरतपुर रसुवा विभिन्नदेखि सक्नुहुन्छ तपाईँले चाहिँ तपाईँले स्किन छोडेर राख्न सक्नुहुन्छ तपाईँको कुन ठाउँमा पर्नेछ तपाईँको चाहिँ नजिकै कहाँ पर्नेछ तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र यसमा नम्बरमा तपाईँलाई कल गर्नु गरेर तपाईँको जानु सक्नुहुन्छ तपाईँले जानकारी लिन सक्नुहुन्छ र यसमा चाहिँ चार हजारजना जम्मा रहेको छ दरखास्त फारम पेस गर्ने मिति र स्थानहरू द दरखास्त पेस गर्ने मिति दुई हजार उनासी पाँच महिना चौबिस गतेदेखि मिति दुई हजार उनासी छ महिना तेइस गतिसम्म र डबल दस्तुर बुझाउ बुझाइ मिति दुई हजार उनासी छ महिना चौबिस गतिदेखि मिति दुई हजार उनासी छ महिना तिस गतिसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ दरखास्त फारम वितरण पेस पेस गर्ने स्थानहरू सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लङ्खित स्थानमा नै पेस गर्नुपर्नेछ तपाईँले चाहिँ दरखास्त दस्तुर कति दरखास्त फारम बुझाउँदा रु एक सय पचास को दर दस्तुर तथा सय विज्ञापनको एकभन्दा बढी समूहमा समूहमा दरखास्त ग दिएमा प्रत्येक समूहले को बिस पर्सेन्टको दरले थप दस्तुर लाग्नेछ साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकिएको ब्याङ्क खाता नम्बर कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सकल बहुचर तथ्यलिपिप्रति एक एक दरखास्त फर्म सातुक्त भर्ना केन्द्रमा पेस गर्नुपर्नेछ आवश्यक योग्यताहरू रहेको छ भने तपाईँ कक्षा आठमा पास गर्नुभयो भने तपाईँले चाहिँ भिड्न पाउन सक्नुहुनेछ र कक्षा आठबाट तपाईँ नौमा पुग्नुहुन्छ वा दसमा हुनुहुन्छ भने तपाईँको कक्षा आठकोले पनि तपाईँले प्रमाणपत्र लगेर जानु सक्नुहुनेछ तर कक्षा आठको प्रमाणपत्रमा चाहिँ जी। टोटल जिपिए अनिवार्य तपाईँको दुई हुनुपर्ने छ तपाईँको अनिवार्य रूपमा प्रमाणपत्रमा न्यूनतम दुई जिपिए चाहिँ हुनुपर्ने छ र कुनै पनि विषयमा डी डिप्लसभन्दा कम हुनु भएन एसएलसी वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेस गर्नेहरूले पेस गरिएको मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र माथिल्लो भन्नु त अघि जिपिए दुई र डी प्लस भनेको छु शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनकम दु दुई जिपिए अनिवार्य हुनुपर्नेछ र कुनै पनि विषयमा डी डिप्लसभन्दा कम नहुन नहुने कम भयो भने तपाईँले चाहिँ पाउन सक्नुहुन्छ डिप्लस भन्दा तपाईँको कम छ भने चाहिँ तपाईँले पाउनु सक्नुहुनेछ पाउनु सक्नुहुन्छ तपाईँले फर्म भर्नु पाउन सक्नुहुन्छ फर्म भर्नुमा तपाईँ त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ फर्म भर्नु र तपाईँले चाहिँ यसको शैक्षिक शारीरिक योग्यता शैक्षिक योग्यता मैले भनिसकेको छु अगाडि नै र शारीरिक योग्यता भनिन्छ चाहिँ पुरुषको न्यूनतम पाँच फिट तिन इन्च रहेको छ भने छाती नफुलाउँदा न्यूनतम बत्तिस इन्च र फुलाउँदाखेरि न्यूनतम चौतिस इन्चको हुनुपर्नेछ र ओजन भने चाहिँ तपाईँको पचास केजी रहनेछ न्यूनतम पचास केजी महिलामा भने उचाइ चाहिँ पाँच फिट रहेको छ भने चाहिँ ओजन न्यूनतम चालिस केजी हुनुपर्नेछ र यसको अनि योग्यताहरू यहाँ लेखिरहेको देख्न सक्नुहुन्छ तपाईँले चाहिँ स्क्रो गरेर पनि लेखिरहेको छु तपाईँले स्नर्ट गरेर पनि तपाईँले मजाले पढ्नु सक्नुहुन्छ यदि यति भिडियो लामो हुन्छ भनेर चाहिँ मैले अलिक छोटो छोटो मात्र पढेर सुनाइरहेको छु छोटो तपाईँले सुनाएको छु तपाईँले यसमा चाहिँ तपाईँलाई म यति छोटो छोटोमा जानकारी दिइदिन्छु र हदमा तपाईँको उम्मेद्वारहरू दस दरखास्त पेस गर्ने अन्तिम मिति दुई हजार उनासी छ महिना तेइस गतिसम्म अठार वर्ष पुरा भई बाइस वर्ष ननाएको पर्नेछ यस्तै विभिन्न तपाईँले यहाँ देख्नुहुन्छ प्राणपत्रहरूले के के चाहिनेछ तपाईँलाई सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ फोटोग्राफी तपाईँले रहेको छ उम्मेद्वारको हाल साल खिचेको पासवर्ड साइजको पुरै मुख कृति दुवै कान समेत प्रष्ट प्रष्टदेखि नै एकै किसिमको फोटो हुनुपर्नेछ पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्नेछ र फोटो चाहिँ तिनवटा हुनुपर्ने छ चाहिन्छ हामीलाई तिनवटा पासवर्डहरू चाहिन्छ र दुई बाई दुई साइजको फोटो रहेको छ यस्तो विभिन्न तपाईँले यहाँ विभिन्नदेखि तलब भएर तपाईँको नेपाल सेना प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ र अन्य सरहरू यहाँ तपाईँले पढ्न सक्नुहुनेछ तपाईँले हेरिनु सक्नुहुन्छ तपाईँले डिटेल जानकारी गराउनुहुन्छ तर तपाईँले यसमा फुल डिटेल जानकारी पाउन सक्नुहुन्छ हस्तो भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयरहरू सब्सक्राइब गर्नु नब्जिस होला भन्दै आज भिडियो यही छ हस्त जय नेपाल